मलाई लाग्छ पार्टी संगठनमा हिँडिसकेपछि त्यो माथि पनि कङ्ग्रेसी भएर हिँडेपछि व्यक्ति गौण संगठन ठुलो हो, मुख सानो, रुख ठुलो हो। हामीले रुखलाई जिताउनु परेको छ, रुखमा भोट हाल्ने वातावरण बनाउनु परेको छ। किन अब आउने उम्मेदवारको प्रोजेक्सन नगर्ने? स्वाभाविक छ, काम गर्नेले त्यो पदमा पाउने हो, सङ्गठन विस्तार गर्नेले त्यो पद पाउने हो। मैले सङ्गठन विस्तार गरेको छु, मैले पार्टीका उम्मेदवारहरूलाई जिताएको छु, मैले पार्टीलाई नम्बर एक पार्टी बनाएको छु मेरो प्रदेशमा। त्यसै भएर मेरो स्वाभाविक दाबी रहने कुरा तपाईँलाई जानकारी गराउँछु। त्यसै भएर नेतृत्व लिएर आउँछु भन्ने साथीहरू देखेर मलाई गर्व लाग्छ। आज मेरो प्रदेशमा किन धेरैजनाले नेतृत्व गर्छु, किन उम्मेदवार बन्छु भन्नुभएको छ? किनभने उहाँहरूले यो प्रदेशलाई कम्फर्टेबल विनिङ जोनमा राख्नुभएको छ। जो उठ्नुभएको, जो आकाङ्क्षी हुनुभएको छ, उहाँ साथीमा मैले मेरो अनुहार हेर्नुपर्ने दिन आएको छ। त्यसो भएर मलाई खुसी छ, तपाईँकै मार्फतबाट म शुभकामना दिन चाहन्छु। साथीहरू लागौँ, दिन रात नभनी टिकट लाउन लाग्नुहोस्, तर जितेको भोलिपल्ट मैले ल्याएँ भने मलाई जिताउनुहोस्, तपाईँले ल्याउनु भने म तपाईँलाई जिताउँछु। टिकट ल्याए जित्छु, टिकट नलाउँदा जिताउँछु। अब अहिले आसन्न निर्वाचनलाई ध्यानमा राखेर प्रदेश सभा अन्तर्गत चाहिँ उम्मेदवारको आकाङ्क्षी पनि हुनुहुन्छ, यहाँको उम्मेदवारी किन? सर्वप्रथम त गोकर्णेश्वर खबरलाई धन्यवाद, मेरो उम्मेदवारी प्रस्ताउने एउटा मौका दिनुभएकोमा। मेरो उम्मेदवारी किन भन्दा पनि, मेरो उम्मेदवारी के का लागि किन भन्दा पनि, म उम्मेदवार किन बन्न चाहेको, मैले गरेका कामहरू के हुन्, यस विषयमा अलिकति प्रस्ताउँछु। 2048 सालको एसएलसीको ब्याचमा मसँगै, मेरो ब्याचमा रहेर मसँगै एउटै बेन्च सेयर गर्ने र एउटै कक्षा सेयर गर्ने मेरा महामन्त्री गगन कुमार थापा 2048 हामी सँगै एसएलसी गरे। 46 आन्दोलन सँगै गरियो, सँगै ढुङ्गा हानियो, सँगै सडकमा सुतियो। अलिकति रमाइलो कुरा, त्यो बेला अहिलेका तत्कालीन माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ हामीलाई पढाउनुहुन्थ्यो। त्यो बेला उहाँले भन्नुहुन्थ्यो, आन्दोलन छ बाहिर निस्क, ढुङ्गा हान, ट्याङ्कको अगाडि सुत, संविधान च्यात, यस्ता कुराहरू सिकाउनु भएका थियो। त्यही बेला पनि हामीले कङ्ग्रेसको झन्डा बोकेका थियौँ, नेभी सङ्घका कार्यकर्ता भएका थियौँ। मेरो नेभी सङ्घको पृष्ठभूमि त्यहाँबाट सुरु भयो। राजनीतिक पृष्ठभूमिमा आउँदै गर्दा म नेपाल तरुण दलको महाधिवेशन प्रतिनिधि काठमाडौँ क्षेत्र नम्बर 3 निर्वाचित भएँ। त्यसपछि मैले आफ्नो राजनैतिक करियर त्यहाँबाट सुरु गरेँ। राजनीतिको फड्को, अर्को मेरो फड्को भनेको अहिलेको प्रदेश 3 सभापतिको रूपमा आफूले आफूलाई निर्वाचित प्रदेश सभापति भएको छु। यी कुराले गर्दाखेरि स्वाभाविक रूपमा मलाई जिम्मेवारी दियो पार्टीले, त्यो जिम्मेवारी गएको स्थानीय निर्वाचनको जिम्मेवारी थियो। मेरो वडा अन्तर्गतका 3 वडाहरू, जहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 र गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 गएको स्थानीय निर्वाचनमा, यो 3 वडामा नेपाली कङ्ग्रेसका सम्पूर्ण सदस्यहरू 2672 मतान्तरले जित्नुभएका छ। कङ्ग्रेसको बाहेक अरू कुनै पार्टीको बिउ समेत रहेको छैन। अर्को एउटा गर्वको कुरा, समुच्च गोकर्णेश्वरको मेयरको रूपमा पनि गोकर्णेश्वर नगरपालिका 9 पाएका छौँ दिपकृषालको रूपमा। अब तपाईँलाई मेरो प्रश्न, मैले आफूलाई क्षेत्र सभापतिको रूपमा यही सब काम गरिराख्दाखेरि किन अब आउने उम्मेदवारको प्रोजेक्सन नगर्ने? स्वाभाविक छ, काम गर्नेले त्यो पदमा पाउने हो, सङ्गठन विस्तार गर्नेले त्यो पद पाउने हो। मैले सङ्गठन विस्तार गरेको छु, मैले पार्टीका उम्मेदवारहरूलाई जिताएको छु, मैले पार्टीलाई नम्बर एक पार्टी बनाएको छु मेरो प्रदेशमा। त्यसै भएर मेरो स्वाभाविक दाबी रहने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यस क्षेत्रमा चाहिँ अब उम्मेदवारका आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, होइन? अब 101 हुनुहुन्छ। साँच्चै भन्ने हो भने यो क्षेत्रमा अन्तभन्दा धेरै नै आकाङ्क्षीहरू पनि देखिएको छ। यो सन्दर्भमा चाहिँ तपाईँले आफूलाई नै यो क्षेत्रको अब विकासको लागि, नेतृत्वको लागि योग्य छु होइन भनेर चाहिँ आफूलाई कसरी यहाँले भन्नुहुन्छ? श्रीराम 40 नै किन चाहियो त यहाँ प्रदेशसभा सदस्यको रूपमा? मलाई यो प्रश्न अरूले पनि गरेका थिए, तिमी नै किन?
मैले सहज उत्तर दिन्छु, यहाँ किन धेरै मान्छे भए, किन नेतृत्वमा आउने मान्छेहरू धेरैजनाले उम्मेदवारी गरे, बुझ्नुभएको छ? किनभने यो प्रदेश समितिले त्यो वातावरण सिर्जना गरिदिएको छ, यसलाई कम्फर्टेबल विनिङ जोनमा हालिदिएको छ। अब सबलाई के विश्वास हुन थालेको छ नि, प्रदेश कबाट एउटा लट्ठी उठाएनी जित्छ, त्यो बनाउने जिम्मेवारी त हाम्रो थियो नि त, हामीले बनाएका हौ नि त, यसको श्रेय त हामीले पाउनुपर्छ। साङ्गठनिक विस्तार जसले गर्यो हो त्यसलाई नै त प्रमुख धार बनाउनुपर्ने हो नि, होइन र? त्यसै भएर नेतृत्व लिएर आउँछु भन्ने साथीहरू देखेर मलाई गर्व लाग्छ। आज मेरो प्रदेशमा किन धेरैजनाले नेतृत्व गर्छु, किन उम्मेदवार बन्छु भन्नुभएको छ, किनभने उहाँहरूले यो प्रदेशलाई कम्फर्टेबल विनिङ जोनमा राख्नुभएको छ। नेतृत्व गर्ने साथीले मानिलिनुहोस्, एउटाले कसैले म आज उम्मेदवार बन्छु भन्नुभएको छ, उहाँले सयजनालाई मात्रै उहाँले आफ्नो अन्डरमा लिन सक्नुभयो भने हामीले 30 जनाले नेतृत्व गर्दा 3000 भोटहरू पाउँछौँ। पार्टी सङ्गठनमा लगाएर नेतृत्व लिन्छु, म पार्टीको लागि जिम्मेवार रहन्छु भन्नु त गर्वको कुरा हो। त्यसै भएर मैले यसलाई सहज रूपमा लिएको छु। सबै साथीहरूलाई म यही तपाईँकै यो खबर मार्फत शुभकामना दिन चाहन्छु। लाग्नुहोस्, पार्टीलाई स्ट्रङ बनाउनुहोस्, नेतृत्वमा आउनुहोस्, आउनुपर्छ, युवा आउनुपर्छ, उमेर पुगेका अग्रज दाईहरू आउनुपर्छ, सबैको स्थान पार्टीले सुरक्षित गरेको छ। अब यहाँले प्रदेश सभाको लागि उम्मेदवारको आकाङ्क्षा राख्नु हुँदै गर्दाखेरि चाहिँ यस क्षेत्रको विकासको लागि चाहिँ के गर्ने सोच बनाउनु भएको छ, केही दृष्टिकोणहरू, केही योजना त यहाँसँग होला नि? निश्चय पनि योजना बिना त यत्रो पदको लागि आकाङ्क्षी पनि हुँदैन होला। तर म मेरो अलिकति फरक रूपमा यसलाई म तपाईँ समक्ष राख्न चाहन्छु। मलाई लाग्छ प्रदेश सांसद, प्रतिनिधि सभा सांसद, सङ्घका सांसदहरूको मेन एजेन्डा भनेको ल्यान्ड अर्डर, यानि कि नीति निर्माणमै फोकस हुनुपर्छ। हामीले सङ्घीयताको कुराहरू, हामी धर्मनिरपेक्षताको कुराहरू, प्रदेशलाई कसरी स्ट्रङ बनाउने, कसरी संविधानमा हाम्रो प्रदेशको भूमिकालाई बढाउँदै लाने, यस्ता कुराहरूमा बढी फोकस हुनुपर्छ। यी बाहेक सरकारले हामीलाई विकाससँग पनि जोडिदिएको छ। हामीले मसँग 3 योजनाहरूलाई मैले अगाडि बढाएको छु। एउटा, हामीसँग रहेको विकास निर्माणका कामहरूलाई केसँग जोडिएको छ, बौद्धनाथ क्षेत्र यही क्षेत्रभित्र रहेको हुनाले बौद्धनाथ क्षेत्रलाई प्रमोट गर्नु, यहाँ विभिन्न पर्यटकहरूलाई ल्याउनु, उनीहरूलाई सहज वातावरणको अवस्थामा राखिदिनु, शान्ति सुरक्षा कायम गरिदिनु, विकासका कुराहरूमा उहाँहरूको सहज पहुँच पुऱ्याइदिनु, यी कुराहरू रहनेछन्। जहाँ शान्ति सुरक्षा हुँदैन, जहाँ विकास हुँदैन, ती कुरामा मानव हिँड्न डराउँछन्, बोल्न डराउँछन्। एक्लो केटी मान्छे, मेरै छोरी आज 18 वर्षकी भएकी छ, त्यो छोरी भोलि कलेजबाट कुनै प्रोग्रामबाट आउँदाखेरि 10:30 बजे राति ऊ घर निर्धक्कले आउन सकोस्, 11 बजे राति निर्धक्कले आउन सकोस्, त्यो शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने अवस्था आएको छ। हामीसँग हायत रेजेन्सी होटेलको छेउमा तारागाउँ विकास समितिमा अन्तर्गत 100 रोपनी जग्गाहरू छ। हामी काठमाडौँका त्यो ओरिएन्टेड ठाउँहरू, त्यो सबै ठाउँको पार्किङको व्यवस्था गर्न सक्छौँ। हामीसँग फ्लाइओभरको कन्सेप्ट आउनसक्छ, किन ट्रपिकल हिसाबले हेर्ने हो भने हामी चुच्चेपाटीदेखि हामी जोरपाटीसँग ओह्रालो हुँदै गएका छौँ, त्यहाँ फ्लाइओभरको कन्सेप्टहरू आउनसक्छ। यी सबै कुराहरू विकास निर्माणसँग जोडिएको छ। हाम्रो 9 नम्बर ओडाले जोडिएको कुरा भनेको हाम्रो जगडोल पार्क रहेको छ। जगडोलमा रहेर हामी त्यहाँ एउटा वातावरणीय हब बनाउन सक्छौँ। त्यसपछि हामी यतापट्टि बागमती करिडोरसँग जोडिएका छौँ। बागमतीमा गएर मलाई गर्व छ, हाम्रा पूर्व मेयर सन्तोष सालिसीले एउटा अवधारणा ल्याउनु भएको छ। त्यो अवधारणा अन्तर बागमतीलाई यति सफा गर्दै हामी त्यहाँ राफ्टिङको योजना गरेका थियौँ, त्यसलाई पर्यटकीय रूपमा त्यसरी विकास गर्दै लान सकिन्थ्यो। त्यसपछि यी धेरै प्रचुर सम्भावना भएको मेरो प्रदेश, यो प्रदेशमा लिमिटेड बजेटमा धेरै कामहरू गर्नुपर्नेछ। ती कुराहरू जोड्दै जाँदै मैले अघि नै भने नीति निर्माणका कामहरूलाई अझ बढी स्पष्ट रूपमा आफ्नो भूमिका तेज रूपमा पनि हेर्दै म अगाडि बढ्ने प्रण गर्दछु। अब यहाँले यति भन्दै गर्नुहुँदाखेरि चाहिँ अब यहाँको आकाङ्क्षा छ, तर अब नेपाली काङ्ग्रेसभित्र पनि एउटा राजनीतिक समीकरण छ भने अब राष्ट्रव्यापी रूपमा हेर्दाखेरि गठबन्धनको पनि चर्चा छ मात्रै होइन कि, अब करिब करिब गठबन्धन हुने नै भइसकेको छ। यो स्थितिमा चाहिँ
यहाँले अब आफ्नो उम्मेदवारी अथवा तपाईँले नै टिकट पाउन सक्ने सम्भावनालाई कसरी लिनुहुन्छ होइन र यहाँले टिकट पाउनु भयो भने पनि यस क्षेत्रमा चाहिँ जितको अवस्था के होला भनेर कसरी आकलन गर्नुभयो बिपीले बोकेको आदर्श बोक्यो पार्टी आज गठबन्धनमा जानु परेको छ हामीलाई गाह्रो परेको छ तर पनि गठबन्धनले हामीलाई स्ट्रङ चाहिँ बनाएको छ है गठबन्धनले कसैले आफ्नो पार्टी फुटाएर आएर हामीसँग जोडिनु भएको छ उहाँहरूको के हामीले धर्म हुँदैन उहाँहरूलाई जिताएर लाने कसैले कोहीसँग रिसाएर आउनुभएको छ उहाँहरूलाई समेटेर लानुपर्ने होइन त्यही सिट बोकेको पार्टीलाई आज उहाँहरूले सर्वोच्च पार्टी बनाइदिनु भएको छ कि हामी फेरि निष्ठुरी बन्न सक्छौँ र गठबन्धन किन भयो हामीले गर्दा भयो नेतृत्वले गठबन्धन गरेको होइन म जस्ता कार्यकर्ताले गर्दा गठबन्धन गर्नु पऱ्यो जसले लार्जेस्ट पार्टीलाई 23 पार्टीमा खुम्चाइदिएको छ फेरि पनि पार्टी ठुलो बनाउनु फेरि पनि हामी राम्ररी काम गरौँ अर्कोचोटि गठबन्धनका शब्दै नहोला योपालि गठबन्धनले दिएको उम्मेदवारलाई चाहे हँसिया हतौडामा छाप हानेर होस् चाहे कलममा छाप हानेर होस् चाहे अरू कुनै मतदानको चिन्हमा छाप हानेर होस् जिताउनु पर्ने हाम्रो कर्तव्य रहनेछ र हामी जिताउने कुरामा आश्वस्त गराउन चाहन्छु अब यहाँको उम्मेदवारीको आकाङ्क्षाको सेरोफेरोमा रहेर हामीले यति समयसम्म छलफल गऱ्यौँ कुराकानी गऱ्यौँ होइन अब यहाँले भनेको जस्तो ठ्याक्कै नभएर अब प्रदेशको कको जुन उम्मेदवार चाहिँ तपाईँ बाहेक अन्य कसैले चाहिँ टिकट ल्याउनु भयो भने यहाँको भूमिका के हुन्छ योभन्दा राम्रो कुरा त तपाईँले ल्याउने नै भएपछि तपाईँले ल्याउँदा के हुन्छ भनेर सोधिदिनु भएको अझ राम्रो हुन्थ्यो ठिकै छ मलाई लाग्छ पार्टी सङ्गठनमा हिँडिसकेपछि त्यो माथि पनि कङ्ग्रेसी भएर हिँडेपछि व्यक्ति गौण हो सङ्गठन ठुलो हो मुख सानो हो रुख ठुलो हो हामीले रुखलाई जिताउनु परेको छ रुखमा भोट हाल्ने वातावरण बनाउनु परेको छ मलाई एउटा साथीले हिजो भर्खर भन्नुभयो के भन्नुभयो भने एउटा बाहुनको छोरा भएर बौद्धमा जित्छस् र मैले उसलाई जवाफ दिएँ म महाधिवेशन प्रतिनिधि भइराख्दाखेरि मेरो इकाइ सभापति भुवन लामा हुनुहुन्थ्यो म प्रदेश सभापति भइराख्दाखेरि मेरो इकाइ सभापति विवेक लामा हुनुहुन्थ्यो त्यसै भएर म श्रीराम चालिसे भनिराख्दाखेरि म श्रीराम लामा पनि हुँ म श्रीराम श्रेष्ठ पनि हुँ श्रीराम छेत्री पनि हुँ थापा पनि हुँ सबै हुँ यानि कि हामी त्यो हिसाबले बन्डिङ भएर बसेको छ जो उठ्नुभएको छ जो आकाङ्क्षी हुनुभएको छ उहाँ साथीमा मैले मेरो अनुहार हेर्नुपर्ने दिन आएको छ त्यसो भएर मलाई खुसी छ तपाईँकै मार्फतबाट म शुभकामना दिन चाहन्छु साथीहरू लागौँ दिन रात नभनी टिकट लाउन लाग्नुहोस् तर जितेको भोलिपल्ट मैले ल्याएँ भने मलाई जिताउनुहोस् तपाईँले ल्याउनु भने म तपाईँलाई जिताउँछु टिकट ल्याए जित्छु टिकट लगाउँदा जिताउँछु हामी प्रदेश कमिटी जुन अहिलेको प्रदेश 3 को हामीले 3 वटा कम्फर्टेबल विन गऱ्यौँ अघि नै मैले भने हामी योपालि कार्य समितिको पूर्ण बैठकले नाम सिफारिस गर्नेछौँ हामीलाई आशा छ केन्द्रले त्यही सिफारिस गरेको नाम नै टिकट दिएर पठाउनुहुनेछ यदि हामीले सिफारिस गरेका नाम उप टिकट दिएन केन्द्रले अर्को कहिलाई टिकट ल्यायो भने जिताउने जिम्मेवारी हाम्रै हो मै संयोजक भएर जिताउँला तर चुनावको परिणाम आएको भोलिपल्टै हामीले केन्द्रलाई सोध्नेछौँ तपाईँले साङ्गठनिक रूपमा हामीलाई यति स्ट्रङ बनाउनु भएको छ हाम्रा निर्णयहरू किन तपाईँले फुलफिल गर्नु भएन पार्टी सङ्गठनलाई त्यति प्रश्न गर्ने अधिकार पार्टी सभापति श्रीराम चालिसेले राख्छ म युवा हुँ म त्यही पार्टीको कर्मठ कार्यकर्ता हुँ जहाँ प्रश्न गर्ने अधिकार राख्दछ म कसैको डिक्टेटरसिपमा चल्ने पार्टीको कार्यकर्ता होइन त्यसै भएर मलाई लाग्छ यो पार्टी यो पटक सङ्गठनले अन्याय गर्ने छैन सङ्गठनले पूर्ण न्याय गर्दै मेरो सभापतित्वमा भएको कामको कदर गर्दै मलाई नै 1 नम्बरको टिकटको दावेदारी गर्दै मलाई टिकट दिनेछ अब अन्त्यमा चाहिँ यहाँले अब यस क्षेत्रको आम नेता कार्यकर्ता होइन अनि यस क्षेत्रका नागरिक मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मङ्सिर 4 भाग्य निर्धारणको दिन हो मङ्सिर 4 निरङ्कुशतालाई अँगाल्ने कि हैकमवादी शैलीलाई अँगाल्ने कि प्रजातन्त्रवादी शक्तिलाई अँगाल्ने त्यो निर्णय गर्ने दिन हो
मंगसिर चार स्वतन्त्रको रूपमा आएका जसले आफ्नो जीवनभर विदेशमा बसेर एनआरएनको रूपमा काम गरेर पछि फेरि नेपाल फर्केर राष्ट्रप्रेमको ढोङ्गी देखाएको स्वतन्त्रको केही पात्रहरूलाई उनीहरूलाई स्वतन्त्रको रूपमा त्यो लेभलको राजनीति नगर भनेर जवाफ दिने दिन हो। सबै स्वतन्त्रलाई भन्दिनँ, कति राम्रा हुनुहुन्छ होला। आज स्वतन्त्रको नाम गर्दै गर्दाखेरि बालेन्द्र शाहले गरेका राम्रा कामहरू, स्मार्ट सिटीको त अवधारणा, यदि नेपाली कङ्ग्रेसको बहुमत महानगरमा भएर काम गर जाऊ भत्काउ नभनेको भए आज भत्काउन सक्ने अवस्था हुँदैन थियो होला। काङ्ग्रेस विकास प्रेमी पार्टी हो, कङ्ग्रेस सहृदयपूर्वक राम्रा काम गर्नेलाई अँगाल्ने पार्टी हो, बालेन्द्र शाहको रूपमा आफ्नै कार्यकर्ता देख्ने पार्टी हो कङ्ग्रेस। त्यसै भएर मङ्सिर चार तपाईँको भाग्य निर्धारण गर्ने पार्टी दिन हो। हर कोही मतदातालाई म भन्न चाहन्छु, भोलिका दिनमा आज 6 वर्ष 7 वर्ष 10 वर्ष भएका बच्चाहरू भोलि 18 वर्षको दिनमा 2079 साल मङ्सिर 4 गते तिमीले गलत निर्णय गरेका थियौ, तिमीले गलत पार्टीलाई जिताएका थियौ र विकास निर्माण भएन। आजको दिनमा म विदेश जानु पर्यो, मैले काम गर्नु पाएन, मेरो शान्ति सुरक्षा भएन भनेर औँला तर्साउनु नपरोस्। तपाईँहरू आफ्नो विवेकपूर्ण मतदान गर्नुहोस्, 100% मतदान गर्नुहोस्। देश सङ्कटमा छ, यो सङ्कटमा परेको देशलाई पार लगाउने काम अरू कसैको होइन, तपाईँहरूकै हो। त्यसो भएर यही अनुसारले अगाडि बढिदिनुहोस्, मङ्सिर चारलाई एउटा उत्सवको रूपमा मनाउनुहोस्, उम्मेदवार सही उम्मेदवार छान्नुहोस् र आफ्ना कर्मठ उम्मेदवारहरूलाई देश विकासमा लगाउने नोकर बनाउनुहोस्, उनीहरूलाई काममा लगाउनुहोस्। धन्यवाद।